साउन 28 गते 2079 साल आज हाम्रो दिदी मैना जसलाई हामी रूपा पनि भन्छौँ उहाँको जन्मदिन आजदेखि दिदी चाहिँ 41 पुरा पुगेर 41 अथवा 41 पुगेर 42 लाग्नुभयो 2038 सालमा उहाँ जन्मिनु भएको उहाँलाई हामी जन्मदिनको शुभकामना भन्न पाइरहेको छौँ पहिलोचोटि दिदीलाई मैले यसरी शुभकामना दिन पाइरहेको छु जन्मदिनको दिन योभन्दा अगाडि यस्तो खालको अवसर जुरेको थिएन प्रत्यक्ष जुरेको थिएन अनि हामीले केक काट्ने भन्ने योजना गरे तर केक नकाटिकन हामीले बम खायौँ चिया खायौँ होइन दिदीको तर्फबाट यतिखेर दिउँसोको 4 बजिसकेको छ हामी यात्रामा छौँ यात्रामा भएको हुनाले हाम्रो केही साथीहरू पनि हुनुहुन्छ दिदीलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु अनि अरूले पनि सामान्य शुभकामना थियो त्योभन्दा अगाडि एकपल्ट ह्याप्पी बर्थडे भनिदिनु नि त सबैले ल ल सबैले ह्याप्पी बर्थडे भनिदिनु सामान्य ल ह्याप्पी बर्थडे टु यु Happy birthday to you. Happy birthday to you. हाम्रो दिदीको नाम चाहिँ मैना हो अनि रूपा पनि भन्न मिल्छ हैन Happy birthday to you Maina Rupa. Good luck best of ल एक एक गरी भन्नु भान्जा ल शुभकामना दिनुस् Happy birthday to you. केही भन्न आउँदैन तर कस्तो भयो रमाइलो रमाइलो भान्जा जन्मदिनको धेरै शुभकामना आन्टी त्यसपछि हाम्रो माधवजी हजुर खुसी लाग्यो दिदीको थियो किन माछा भर्दै भेटेको दिदीलाई अहिले पर्दा चाहिँ बर्थडेको दिन घुम्दै मन्त्री टोलीमा आइपुग्दा रमाइलो भयो तपाईँहरूको दिदी हो मेरो बहिनी हो धेरै बहिनी मेरो धेरै धेरै मैले बहिनी भन्छु होइन ठिक छ मेरो बहिनीलाई अब ह्याप्पी बर्थडेको विस दिन चाहन्छु उहाँको जीवनमा सधैँ सफलताले खुसी छायो रहोस् भन्ने मेरो ठुलो कामना गर्न चाहन्छु अशोकजी उहाँसँग मेरो दोस्रो भेट हो पहिलो भेट कुमजीसँगै मध्यरातमा हामी मेरो गाउँबाट फर्किँदा भएको थियो आज दोस्रो भेट पनि एकदमै महत्त्वपूर्ण भेट भयो पहिलो भेट मेरो गाउँसँग जोडिएको थियो अहिले उहाँको जन्मदिनसँग जोडिएको छ उहाँको सुस्वास्थ्यको कामना गर्छु यसरी हजारौँ वर्ष बाँच्नुहोस् एकदमै खुसी लाग्यो यस्तो यो एउटा संयोग हामीले सोचे पनि थिएन तपाईँको जन्मदिनमा आउनु पाएर एकदमै खुसी लाग्यो ल दिदीलाई धेरै धेरै शुभकामना छ है त ल भाइहरूलाई धन्यवाद ज्ञापनको शब्द अनि भान्जी उहाँको जेठी छोरी जसको नाम उमा देवी भट्ट भट्टजी उता फर्किनु भयो उहाँ क्यामेरामा आउन त्यति लाज मान्नुहुन्छ अलि उमेरले कति वर्ष आउनु भान्जी 15 वर्ष छोरी नै भइसकेको छ भनेपछि दिदी बुढी हुनुभयो भन्ने कुरा पनि हाल्नु तै पनि दिदीलाई धेरै धेरै शुभकामना छ ल जय होस् है दिदी हेलो मैना जय होस्